नवशिशुको जन्मले कोही कसैको मान, पद, दर्जा र नातामा प्रमोसन भएर बा, आमा, बजु, बजैका साइनोमा पुग्दा रहेछन्। अनि कोही आमा त कोही छोरा, कोही मामा भने कोही भान्जा। यस्तै यस्तै एक शिशु जसले धेरै नाता, साइनो बढाइ र नव परमेश्वरीय प्रतिरूप पनि सँगसँगै ल्याएको हुन्छ। जन्मिएको शुभ खबर फोन पत्र, इमेल र मुखले दिन नपाउँदै बधाई र उपहार ढोकैमा आउँदा रहेछन्। आश्चर्य र खुसी लाग्छ। यही त हो जन्मेको दिन, जहाँ खुसी, आनन्द र बधाईको गीतले खुट्टा समेत हावामा उडेको भान हुन्छ। यो खुसी पनि कस्तो कस्तो, हाँस्दा हाँस्दै नयाँ हाँसो सुरु भए जस्तो। अस्ताइसकेको घाम पनि ख्रिस्टको जन्मले फेरि घाम उदाए जस्तो। सामान्य अर्थमा ख्रिस्टको जन्मदिनलाई क्रिसमस भनिन्छ। क्रिसमसलाई विशेष गरी बडादिन, जन्मदिवस, नयाँ दिन र जन्म उत्सवको दिन भनेर पनि सम्बोधन गरिन्छ। हरेक वर्ष हर्ष उल्लासका साथ सारा संसारभरि इसाई समाजहरूमा अति नै शान्त, प्रेमिलो वातावरणमा मनाइने उत्सव हो यो। क्रिसमस एउटा पृथक किसिमले पनि यो महान चाड मनाइन्छ। परमेश्वरको एकमात्र पुत्र यीशु ख्रीष्ट हुनुहुन्छ। उही महान व्यक्तिको जन्मदिनलाई सम्झेर महिनौँ दिनदेखि लामो समयसम्म क्रिसमस ट्री, उपहार र कार्डहरू बजारमा बिक्री वितरणको साथै सजाउने गरेको पाइन्छ। यीशुको जन्म सम्बन्धी फिल्म, नाटक, नृत्य र शुभ सन्देश सुनाएर खुसी भई मिठो मिठो खाना खाने गरिन्छ। यस दिनमा बालबालिकाको लागि सेता, सुनौला र आकर्षण पहिरन र टोपी खेलाउन उपहार साथै आशिषको लागि परमेश्वरसँग प्रार्थना गरिन्छ। यसको प्रतिउत्तरमा नानीहरूले पनि विभिन्न आकर्षक युक्त प्रतिभा प्रदर्शन गरेर जन्मदिवसलाई रमझम थप्ने काम गर्दछन्। जय मसीह तथा नमस्कार, म दिपेन्द्र थिङ। क्रिसमस विशेष कार्यक्रममा तमाम दर्शकवृन्दलाई हार्दिक स्वागत छ र क्रिसमसको हार्दिक शुभकामना पनि। हामी क्रिसमस उत्सवको पूर्व सन्ध्यामा छौँ। यस अवसरमा हामीले तपाईँ आम दर्शकको लागि क्रिसमस विशेष कार्यक्रम तयार गरेका छौँ। आउनुहोस् कार्यक्रमलाई सुरु गरौँ यो मिठो क्रिसमस विशेष गीतबाट। समाचार भनी है दूरले थामे, न डरो सुना सुसमाचार भनी है दूरले थामे। गाईको गोठैमा सुना बेथलेहेम गाउँमा, गाईको गोठैमा सुना बेथलेहेम गाउँमा। पालनहार प्रभु जन्मिए गई हेर त्यो ठाउँमा,
प्रभु जन्मिए गहिर त्यो ठाउँमा भेडी गोर चढ्दा नि चढ्दा रात परि गयो भेडी गोर चढ्दा नि चढ्दा रात परि गयो लौ बनाए गोछैमा गोछालाहरूले लौ बनाए गोछैमा गोछालाहरूले हाम्रा मुक्तिदाता प्रभु येशू ख्रिस्टको जन्मदिन क्रिसमस तथा नयाँ वर्ष सन् 2022मा तपाईहरूको जीवन व्यवसाय तथा सेवाकाईमा परम प्रभु परमेश्वरले सफलता प्रदान गरून् भन्ने हार्दिक शुभकामनाका साथ परमेश्वरसँग प्रार्थना गर्दछौँ। रेभरेन्ड सङ्गम केसी, सिनियर पास्टर, आशा प्रेस्बिटेरियन चर्च र मिसन। हाम्रा मुक्तिदाता यीशु ख्रिस्टको जन्मोत्सव तथा नववर्षको शुभ अवसरमा प्रेम, मेलमिलाप र शान्ति साथै परमेश्वरको वचनको आशिष तपाईँ र तपाईँको परिवारमा रहिरहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। राजकुमार लामा, अध्यक्ष, लोगोस मिडिया नेटवर्क। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रिस्टको जन्मदिन क्रिसमस तथा नयाँ वर्ष सन् 2022मा तपाईहरूको जीवन व्यवसाय तथा सेवाकाईमा परम प्रभु परमेश्वरले सफलता प्रदान गरून् भन्ने हार्दिक शुभकामनाका साथ परमेश्वरसँग प्रार्थना गर्दछौँ। पास्टर मोहन चौलागाई, चापागाउँ ब्याप्टिस्ट मण्डली। हाम्रा मुक्तिदाता यीशु ख्रिस्टको जन्मोत्सव तथा नववर्षको शुभ अवसरमा प्रेम, मेलमिलाप र शान्ति साथै परमेश्वरको वचनको आशिष तपाईँ र तपाईँको परिवारमा रहिरहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। पास्टर सुन्दर गुरुङ, प्रोत्साहन चर्च, वार्खु। हाम्रा मुक्तिदाता यीशु ख्रिस्टको जन्मोत्सव तथा नववर्षको शुभ अवसरमा प्रेम, मेलमिलाप र शान्ति साथै परमेश्वरको वचनको आशिष तपाईँ र तपाईँको परिवारमा रहिरहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। एल्डर सेथ तामाङ, सालोम एजी चर्च, गोङ्गबु।
दर्शकवृन्द, हामी क्रिसमस विशेष कार्यक्रममा छौँ। क्रिसमस के हो, यसले के सन्देश बोकेको छ, यस सम्बन्धी जिज्ञासाहरूको चिरफार गर्न पास्टर सङ्गम केसीज्यू हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। जय मसीह सबैजनालाई अनि नमस्कार पनि। विशेष गरेर यो क्रिसमस अथवा बडा दिनको प्रस्तुतिमा क्रिसमस येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा परमेश्वरको वचन लिएर म पास्टर सङ्गम केसी तपाईँको बिचमा आएको छु। म विश्वास गर्छु प्रभु येशू ख्रीष्ट तपाईँको निम्ति पनि जन्मनु भएको हो, तपाईँलाई पनि प्रभु येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट किन आउनुभयो भन्ने सन्दर्भमा केही समय तपाईँको बिचमा म परमेश्वरको वचनबाट नै तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। विशेष गरेर यी दिनहरूमा सारा संसारभरि नै विश्वका सबै मुलुकहरूमा नै क्रिसमसको तयारी मानिसहरूले गरिराखेका छन्। विशेष गरेर प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नेहरू, उहाँलाई प्रभु भनेर विश्वास गर्ने अनि उहाँलाई राजाको रूपमा स्वीकार गर्ने, मालिकको रूपमा स्वीकार गर्ने व्यक्तिहरू जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन्, उनीहरूले बडा दिन क्रिसमस मनाइराखेका छन्। यसै सन्दर्भमा नेपालमा पनि हामीले प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाइराखेका छौँ, मनाउने तयारी गरिराखेका छौँ। जे होस्, बडा दिन अर्थात् क्रिसमस किन मनाइन्छ भन्ने सन्दर्भमा परमेश्वरको वचनबाट नै म तपाईँलाई हौसला अनि उत्साह दिन चाहन्छु। यशायाको पुस्तक 9 अध्यायको 2 पदमा लेखिएको कुरा म सुरुमा पढ्न चाहन्छु। बाइबल धर्मशास्त्रमा पुरानो करारमा ठुलो अगमवक्ताको पुस्तक यशायाको 9 अध्यायको 2 पदमा यसरी लेखेको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। बाइबलका विद्वानहरूले यसरी भन्छन्, येशू ख्रीष्ट जन्मनुभन्दा 650 वर्ष या 700 वर्ष अगाडि यशाया अगमवक्ताले परमेश्वरको तर्फबाट भएर, परमेश्वरको आत्माबाट भएर ती इस्राएलका मानिसहरूको बिचमा, यहुदाका मानिसहरूको बिचमा परमेश्वरको वचन बोल्नुभयो। अनि यशाया अगमवक्ता त्यस्ता अगमवक्ता हुन् जसले येशू ख्रीष्टको आगमनको बारेमा, मानिसको पुत्रको रूपमा यस संसारमा धरतीमा कन्याको गर्भबाट जन्मनुहुन्छ भन्ने कुरा उनले अगाडिबाटै अगमबाडी गरेका थिए र जसले गरेको अगमबाडी प्रभु येशू ख्रीष्ट संसारमा आइसकेपछि पुरा भएको बाइबलमा सठिक प्रमाणहरू छन्। अनि यिनले भनिराखेका छन्, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। त्यति बेलाको समयमा मानिसहरूमा आशा थिएन, मानिसहरू निराश थिए, एक प्रकारको अन्धकारमय जीवन उनीहरूसँग थियो। अनि यस अर्थमा कि त्यति बेला यशायाको पालामा मानिसहरू, बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने अर्को अगमवक्ता पनि छ यिर्मियाको पालामा, जसरी इस्राएलीहरू उनीहरू बन्दी जीवन बाँचिरहनु परेको थियो, बेबिलोनियरको अधीनमा उनीहरू थिए। अनि परमेश्वरसँग गर्नुपर्ने सङ्गति, परमेश्वरलाई चढाउनु पर्ने आराधना, परमेश्वरलाई चढाउनु पर्ने बलिदान उनीहरू अर्काको देशमा बन्दी बनाएर जाँदाखेरि उनीहरूले गर्न सकेनन्। तर पनि परमेश्वरले पटक पटक आफ्नो अगमवक्ताहरूद्वारा आफ्नो वचन दिनुभयो, बोल्नुभयो, यस अर्थमा कि परमेश्वरले अझै पनि मानिसहरूलाई प्रेम गर्नुहुन्थ्यो। यद्यपि उहाँका मानिसहरूले उहाँलाई इन्कार गरे, उहाँलाई आराधना गर्न, प्रशंसा दिन, स्तुति प्रशंसाका भेटी बलिदानहरू चढाउन उनीहरूले रोके, परमेश्वरसँगको सङ्गतिबाट उनीहरू टाढा भए, तर पनि परमेश्वर कहिल्यै पनि उनीहरूसँग टाढा हुनु भएन। एक प्रकारको निराश अवस्थामा, अँध्यारो अवस्थामा, अन्धकार अवस्थामा परमेश्वरले यशाया अगमवक्ताद्वारा यो वचन पठाउनुहुन्छ। अनि यहाँ भनिएको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। प्रिय दर्शकवृन्द, यो स्पष्ट रूपमा म भन्न चाहन्छु, यो चाहिँ अरू कसैको लागि नभएर प्रभु येशू ख्रीष्टको निम्ति नै प्रभु येशू ख्रीष्ट ठुलो ज्योति हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट नै आशा हराएका मानिसहरूको बिचमा आउँदै हुनुहुन्छ, मृत्युले गलाएका मानिसहरूको बिचमा, मृत्युले परास्त गरेका मानिसहरूको बिचमा जीवन बनेर आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ, ज्योति बनेर आउँदै हुनुहुन्छ भन्ने कुरा यशायाले गरेका थिए। अनि बाइबल धर्मशास्त्रमा यो कुरा यति बेला पुरा हुन्छ जब येशू ख्रीष्ट बालकको रूपमा कन्या मरियमको गर्भबाट जब उहाँ जन्मनुहुन्छ। अनि बाइबलमा लुकाको सुसमाचारमा पनि लेखिएको छ 2 अध्यायमा, मत्तीको सुसमाचारमा पनि छ, तपाईँले बाइबल पढ्नुभयो भने स्पष्ट थाहा पाउनुहुन्छ। अनि यस अर्थमा कि प्रभु येशू ख्रीष्ट आउनुको मुख्य उद्देश्य चाहिँ
अँध्यारोमा रुमलिएका मानिसहरू, पाप र अधर्मको बन्धनमा फँसेका मानिसहरू, दुष्ट शैतानको पन्जा र चङ्गुलमा फँसेका मानिसहरूलाई छुटकारा दिनको निम्ति, उद्धार गर्नको निम्ति मानिसको पुत्र बनेर यस धरतीमा आउनुभयो, ताकि येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले उहाँमा अनन्त जीवन पाउँदछन् र उहाँलाई प्रभु र मालिक मुक्तिदाता भनेर ग्रहण गर्ने विश्वास गर्नेहरू चाहिँ परमेश्वरको सन्तान हुन पाउँदछन्। यूहन्नाको सुसमाचार 1 अध्यायको 12 पदमा लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर लेखिएको छ। अनि यस अर्थमा पनि यदि तपाईँ कतै म पनि येशू ख्रीष्टलाई विश्वास गर्न चाहन्छु, मेरो समाज, मेरो परिवार, मेरो आफन्त छ, अनि यो क्रिसमसको समयमा मेरा साथीभाइहरूले, क्रिस्चियन साथीभाइहरूले बोलाउँदाखेरि म चर्च जान चाहन्छु, सुन्न चाहन्छु, बुझ्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको निम्ति एउटा राम्रो अवसर छ। किनभने येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँलाई वास्ता गर्नुहुन्छ, येशूले तपाईँलाई माया गर्नुहुन्छ। यसै कारण पनि येशू ख्रीष्ट तपाईँको निम्ति पनि जीवन दिनलाई, उद्धार गर्नलाई, अनि अर्को भाषामा भनौँ भने येशू ख्रीष्ट तपाईँको पाप र अधर्मको निम्ति क्रुसमा बलि हुनलाई मरिदिनको निम्ति कन्याको गर्भमा जन्मनु भएको। अनि खास क्रिसमसको अर्थ र सन्देश पनि यही हो कि परमेश्वरले पाप र अधर्ममा फँसेका मानिसहरूलाई, परमेश्वरबाट बिराना भएका मानिसहरूलाई प्रेम गरेर फेरि पनि परमेश्वरसँगको मिलापमा, सङ्गतिमा ल्याउनको निम्ति उहाँले आफ्नो एकलौटे पुत्रलाई संसारमा दिनुभयो र येशू ख्रीष्ट पापी मानिसहरूका निम्ति बलि हुनको निम्ति संसारमा आउनुभयो। अनि क्रिसमस बडादिनको सन्देश वास्तवमा यही हो। येशू ख्रीष्ट किन आउनुभयो? तपाईँ र मलाई बचाउनको निम्ति, उद्धार गर्नको निम्ति, तपाईँ र म अन्धकारको देशमा भएका मानिसहरूलाई जीवनको ज्योति प्रदान गर्नको निम्ति, आफै नै जीवनको ज्योति भइदिनको निम्ति येशू ख्रीष्ट आउनुभयो। यूहन्नाको सुसमाचार 8 अध्यायको 12 पदमा येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू अँध्यारोमा हिँडुल गर्ने छैनन्, प्रभु यीशुले भन्नुहुन्छ। अनि यहाँ यसैयाले भनेको कुरा स्पष्ट रूपमा मिल्न आउँदछ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, अनि त्यो ज्योति चाहिँ अरू कोही नभएर परमेश्वरको पुत्र येशू ख्रीष्ट, पुत्र परमेश्वर येशू ख्रीष्ट आफै हुनुहुन्छ, जसले अँध्यारोमा भएका मानिसलाई जीवनको ज्योतिमा डोर्याउनुहुन्छ, मृत्युको छायामा परेका व्यक्तिहरूलाई अनन्त जीवनमा प्रवेश गराउनुहुन्छ। त्यो आशा, त्यो आनन्द, त्यो उत्साह अनि त्यो भरोसा प्रभु येशूले उहाँलाई विश्वास गर्नेहरूलाई दिनुहुन्छ। अनि म विश्वास गर्छु, मेरो व्यक्तिगत रूपमा भन्दाखेरि जब मैले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ, ग्रहण गरेँ, त्यस दिनदेखि लिएर आजसम्म पनि एउटा स्वर्गीय आशा मसँग छ। अनि म यो विश्वास गर्छु, यो बडादिन, यो क्रिसमस चाहिँ मेरो लागि सधैँ ताजा बनेर रहन्छ, आशिषित बनेर रहन्छ, किनकि म जस्तो अधर्मी पापी व्यक्तिलाई बचाउनको निम्ति येशू ख्रीष्ट परमेश्वरको पुत्र स्वयं भएर पनि, एकलौटे पुत्र भएर पनि मलाई जीवन दिनको निम्ति बलिको थुमा बनेर यस धरतीमा आउनुभयो र मेरा निम्ति आफ्नो प्राण उहाँले अर्पण गरिदिनु भयो। बालक बनेर जन्मनुभयो मलाई बचाउनको निम्ति, मलाई उद्धार गर्नको निम्ति, मलाई पापबाट फर्काएर धार्मिकतामा डोर्याउनको निम्ति, अनन्त जीवनमा प्रवेश गराउनको निम्ति येशू स्वयं नै मानिसको पुत्र बनेर यस धरतीमा आउनु। म यो विश्वास गर्छु। अनि आज म तपाईँलाई अनुरोध गर्छु, प्रिय दर्शकवृन्द, तपाईँको लागि यो सुवर्ण अवसर छ। यदि तपाईँ हराइरहनु भएको छ, अलमलिरहनु भएको छ, निराश हुनुहुन्छ, तपाईँले बाटो देख्नु भएको छैन, तपाईँ अलमल्ल परिरहनु भएको छ, मुक्ति कहाँ पाइन्छ, उद्धार कता भेटिन्छ, अनि सत्य परमेश्वर को हुनुहुन्छ भनेर तपाईँ त्यो दोधारमा हुनुहुन्छ भने म तपाईँलाई आज स्पष्ट रूपमा भन्न चाहन्छु, येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यो चाहिँ तपाईँको निम्ति परमेश्वरको वचनको आशिष हो। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। बडादिनको शुभकामना। हस्, धन्यवाद। दर्शकवृन्द, आजभन्दा 2021 वर्ष अघिदेखि वा त्यही दिनदेखि ईसा वा क्रिसमसको सुरु भयो। क्रिसमस, ख्रिस्ट जन्मनुको अर्थ जति प्रगाढ छ त्यति नै क्रिसमस उत्सवको महत्त्व पनि रहेको छ। विश्वको केन्द्रबिन्दुको रूपमा परिचित इजरायल देशमा जन्मिएर संसारलाई ज्योति प्रदान गर्न, पापीलाई बचाउन, शान्तिको बाटो देखाउनको लागि मात्र नभएर तपाईँको सुन्दर जीवनलाई अझ सुन्दर बनाई हरेक दिन क्रिसमसको खुसी, रमझम र आनन्द दिनको लागि ख्रिस्टको जन्म भएको हो।
भन्दै क्रिसमस तथा नववर्ष 2022 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै प्रभु येशूको जन्मले तपाईँको जीवनमा शान्ति समृद्धि ल्याओस्। दर्शकवृन्द, क्रिसमस विशेष कार्यक्रमको आजको अङ्क यति नै। अर्को क्रिसमस विशेष अङ्क लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रिस्टको जन्मदिन क्रिसमस तथा नयाँ वर्ष सन् 2022 मा तपाईहरूको जीवन व्यवसाय तथा सेवाकाईमा परम प्रभु परमेश्वरले सफलता प्रदान गरून् भन्ने हार्दिक शुभकामनाका साथ परमेश्वरसँग प्रार्थना गर्दछौँ। रेभरेन्ड सङ्गम केसी, सिनियर पास्टर, आशा प्रेस्बिटेरियन चर्च र मिसन। हाम्रा मुक्तिदाता यीशु ख्रिस्टको जन्मोत्सव तथा नववर्षको शुभ अवसरमा प्रेम, मेलमिलाप र शान्ति साथै परमेश्वरको वचनको आशिष तपाईँ र तपाईँको परिवारमा रहिरहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। राजकुमार लामा, अध्यक्ष, लोगोस मिडिया नेटवर्क। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रिस्टको जन्मदिन क्रिसमस तथा नयाँ वर्ष सन् 2022 मा तपाईहरूको जीवन व्यवसाय तथा सेवाकाईमा परम प्रभु परमेश्वरले सफलता प्रदान गरून् भन्ने हार्दिक शुभकामनाका साथ परमेश्वरसँग प्रार्थना गर्दछौँ। पास्टर मोहन चौलागाई, चापागाउँ ब्याप्टिस्ट मण्डली। हाम्रा मुक्तिदाता यीशु ख्रिस्टको जन्मोत्सव तथा नववर्षको शुभ अवसरमा प्रेम, मेलमिलाप र शान्ति साथै परमेश्वरको वचनको आशिष तपाईँ र तपाईँको परिवारमा रहिरहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। पास्टर सुन्दर गुरुङ, प्रोत्साहन चर्च, वार्को। हाम्रा मुक्तिदाता यीशु ख्रिस्टको जन्मोत्सव तथा नववर्षको शुभ अवसरमा प्रेम, मेलमिलाप र शान्ति साथै परमेश्वरको वचनको आशिष तपाईँ र तपाईँको परिवारमा रहिरहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। एल्डर सेठ तामाङ, सालोम एजी चर्च, गोङ्गबु।